कहिले सोच्नु भएको छ हामीले फ्याँक्ने कुरा नै स्वास्थ्यको खजाना हुन सक्छ? अनार त मिठो मानेर खाइन्छ, तर त्यो बोक्राको चाहिँ के गरिन्छ? फ्याँकिन्छ, होइन त? तर के थाहा, त्यही फ्याँकिने बोक्रा त औषधीय गुणले भरिपूर्ण छ। हो, यो बोक्रा त एन्टिअक्सिडेन्ट, पोलिफेनोल्स अनि भिटामिनहरूको एउटा प्राकृतिक पावर हाउस नै हो। ल अब हेरौँ है त, यसले हाम्रो शरीरभित्र के राम्रो गर्छ। पेटमा ग्यास भरिने वा अपच हुने जस्तो समस्या छ? यसको लागि छ सजिलो उपाय, पाचन चिया। पाउडरलाई पानीमा उमालेर पिउँदा आराम मिल्छ। अनि घाँटी दुख्ने र खोकीको लागि यसको पनि उपाय छ। बस पाउडरलाई मनतातो पानीमा घोलेर दिनमा केही पटक कुल्ला गरे पुग्छ। मुटुको स्वास्थ्य र बढ्दो कोलेस्ट्रोलको चिन्ता छ? यसमा पाइने एन्टिअक्सिडेन्टले मुटुलाई बचाउँछ अनि कोलेस्ट्रोल घटाउन पनि सहगाउँछ। अब कुरा गरौँ हड्डीको। बलियो हड्डी कसलाई चाहिँदैन र? यसको एन्टिब्याक्टेरियल गुणले हड्डीलाई बिस्तारै बलियो बनाउन पनि मद्दत गर्न सक्छ। ल भित्रको कुरा त भयो, अब बाहिरी सुन्दरता नि? छाला र कपालको लागि पनि यो कम्मालको छ। जस्तै कि छाला फिक्का हुने, दाग धब्बा देखिने वा चाउरी पर्ने समस्या। एकदमै सजिलो छ। पाउडरलाई दही वा गुलाबजलमा मिसाएर फेस प्याक बनाउन सकिन्छ। कपालको समस्या नि, जस्तै चाया पर्ने वा कपाल झर्ने? यसको लागि हेयर मास्क बनाउन सकिन्छ। पाउडरलाई तेल वा दहीमा मिसाएर लगाउने। तर पर्खनुहोस्, यसलाई प्रयोग गर्नु अघि केही कुरामा ध्यान दिनै पर्छ। पाउडर बनाउन सजिलो छ, बोक्रा सुकाउने, मसिनो गरी पिस्ने अनि बट्टामा राख्ने। तर होस् गर्नुहोस् है, धेरै खानु हुँदैन अनि प्रयोग अघि बोक्रा चाहिँ मज्जाले पखाल्नुपर्छ। भनेपछि यो बोक्रा फोहोर होइन रहेछ, यो त औषधीय गुणले भरिएको प्राकृतिक सुपरफुड हो। त्यसैले अब अर्को पटक अनारको बोक्रा फाल्नु अघि एक पटक सोच्नुहुन्छ कि